wanna be close to you. I can feel that. Hello everyone, namaste. It's me SLG. आज चाहिँ हामी सुन्दरजल जाँदैछौँ। हामीसँग आज लगभग 1 2 3 4 5 वटा हुन्छ होला है। अनि मान्छे चाहिँ त्यस्तो होला 10 12 जना हुन्छ हैन। हामी दुईटा बाइकमा चाहिँ के बढ्दै जान्छौँ। अनि आज बवाल जान्छ हैन। त्यही भएर यसो त्यहाँ झर्ना छ अरे, खोला सोला छ अरे है। त्यहाँ गएर अब यसो गाइसो हामी गयो। यहाँ गरिमा चिसो हुन्छ हैन। मजा आउँछ होला ल। Let's enjoy the video. So yeah guys, right now we are at Jagdol. यो ठाउँलाई जगडोल भन्दो रहेछ है। र यता माथि चाहिँ जंगलहरु बबाल छ है फेरि यहाँ नि। ओ मा काडक्स कसम बादल क्या दाम देखा।
सो गाइज हामी चाहिँ अहिले यहाँ गोकर्ण पुगिसकेको छौँ र मैले फर्स्टमा पनि भनेको थिएँ हामी सुन्दरजान जान लाग्यो भनेर ल अब एकचोटि त्यहीँ भेटौँ सो गाइज म अहिले यहाँ सुन्दरजल आइसकेँ है म चाहिँ हिँड्दै आएको छु अहिले यहाँ जान भिउ छ भिउ सब देखाउँछु है Let's go भिउ दामी छ है केटाहरू यहाँ पुगिसकेको छ होइन मान्छे कम्मै आएको छ है बाइकहरू कम्मै सो यहाँ यो चाहिँ हाम्रो केटाहरू यो चाहिँ सुन्दरजलको स्टार्टिङ पोइन्ट भनौँ है यहाँबाट अझ माथि माथि जङ्गलहरू पनि छ अनि अहिले देख्न सक्नुहुन्छ तपाईँहरू यो सुन्दरजलको भ्यू है हामी अझ अगाडि अगाडि योभन्दा दामी दामी देखाउँछौँ तपाईँहरू हेरिराख्नु होला यो ठाउँको नाम चाहिँ सुन्दरजल हो है बबाल छ यहाँ खोलाहरू अहिले झन् पानी पर्दा डेन्जर भएछ यहाँ चल्छ अब कपल्सहरू आज आफ्नो टाइम स्पेन्ड गर्नु मिल्छ यो भिडियोमा चाहिँ हामीले केही नयाँ गर्न खोजिरहेको छौँ है यो भिडियोमा चाहिँ अब हामीले पुरै कन्टेन्ट सन्टेन्ट लेखेर होइन अनि मजाले योपालि चाहिँ अलिक राम्रै भिडियो बनाउनुहोस् भनेर यस्तो गरिरहेको छौँ सो तपाईँहरूलाई मनपर्छ भन्ने म आशा गर्दछु In the sky, gazing far into the night, I raise my hand to the fire, but it's no use, 'cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through for you. Minutes later. In the sky, gazing far into the night, I raise my hand to the fire, but it's no use, 'cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through for you. यति छ है नेपाल डाँडा नपानी
यहाँ चाहिँ उयो ताको चाहिँ हो यो चाहिँ हाम्रो बाइक पार्किङ गर्ने ठाउँ है। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ र हामीसँग चाहिँ आज चाहिँ 5वटा राइड छ है। त्यो मध्ये 2टा चाहिँ बाइक छ र 3टा चाहिँ स्कुटर छ है। अनि हामी अब घर फर्किँदाखेरिको त्यो बाटोको फुटेजहरू सब देखाउँछौँ है। सो अहिले चाहिँ हामी घर फर्किरहेको छौँ। अनि अघि केटाहरूसँग कुरा भयो होइन, अब एकछिन केटाहरूले भन्यो कि जगल गएर बस्ने। सो र हामी जगलको फुटेजहरू पनि देखाउँछौँ। हाम्रो क्यामेरामा पनि त्यति ब्याट्री छैन अहिले है, अब जति देख्छ त्यति हेर्नु। सो गाइज फाइनली वेयर एट जगडोल। केटाहरू अगाडि आइसकेको छ है, हामी पछाडि थियौँ। र अघि मैले भनेको थिएँ कि जगडोलको नि फुटेज देखाउने छौँ र यही हो त्यो जगडोलको फुटेज। यहाँ चाहिँ क्राउड लास्ट रहेछ है, किनकि यो एउटा भ्यू पोइन्ट हो नि त। यहाँबाट दामी दामी देख्ने सिनहरू है, प्रायः जस्तो चाहिँ अब त्यो काठमाडौँ भ्याली नै देखिन्छ भन्नु। र त्यहाँ छ मेरो केटाहरू है, हामी सब जहिले सँगै जान्छौँ राइड जाने बेला। हामी अहिले घर फर्किरहेको छौँ है। बाटो पुरै अफरोड छ, अनि अहिले पुरा हिलो पनि छ होइन, हिजो पानी पर्दैन होला खासमा। अनि केटाहरू सब अगाडि गइसक्यो। अहिले चाहिँ हामी र मेरो पछाडि त्यहाँ चाहिँ 3जना बस आइरहेछ। 2जना चाहिँ साथी भनौँ अनि 1जना चाहिँ दाइ छ है। यस्तो हिलो बाटो छ होइन, स्कुटरको टायर चाहिँ बबाल चिप्लिने क्या, अब कन्ट्रोल गर्नै अलि हुन्छ नि क्या, अप्ठ्यारो हुने। झन् अब यहाँ बाइकमा टेपर लोडहरू कस्तो होला होइन। र यहाँ चाहिँ केटाहरू हाम्रो कुदिरहेको रहेछ है। सुजन दाई चाहिँ अगाडि कुदिसक्नु भएछ। अहिले हामीसँग 4टा मात्र राइड छ है, किनकि हाम्रो सुजन दाई अगाडि जानु भइसक्यो मैले भनिसकेँ है। अनि यहाँ अपिल लामा हुनुहुन्छ, उसम र दीपक। अनि हाम्रो पल्सर 220मा चाहिँ अमेन सोल्टी, अरुण दाई अनि प्रकाश। र 150मा चाहिँ सागर दाई। क्यामेराको ब्याट्री पनि सकिन लाग्यो अब है। घरसम्मको फुटेज चाहिँ तपाईँले हेर्नु नसक्नु होला। अनि
ब्याट्री त फुलै थियो यहाँबाट जाँदा त अब घरि फोटो खिच्दै घरि के गर्दा सक्यो है त्यसको लागि माफी पाऊँ पहिलाको भिडियो चाहिँ होइन पुरै मोबाइलले हामीले सुट गरेर हुन्थ्यो त्यही माथि अलिअलि सिस्टम नबुझ्ने जस्तो हुन्थ्यो होइन योपालि चाहिँ हामीसँग क्यामेरा पनि छ र त्यही भएर होला कि यो भिडियो चाहिँ मलाई अलिक दामी नै होला जस्तो होइन अनि क्यामेराको लागि चाहिँ हाम्रो प्रकाश र हाम्रो बुझी दाइलाई धेरै धेरै धन्यवाद है उनीहरूले क्यामेरा मिलाइदिनु भयो र हामीले पनि चान्स पायो यस्तो खतरा भिडियो गर्नलाई अनि पहिला योभन्दा अगाडि थियो हामी यता माथि यो के भन्छ नि चिसनिकाको भिडियोमा चाहिँ हामीले गोप्रो फुटेज पनि हालेको थियो है योपालि चाहिँ हाम्रो गोप्रो फुटेज छैन किनभने हामीसँग छोटो नेपाल पनि छैन आज सो गाइज वी आर रियली मिसिङ छोटो नेपाल है अनि अब यो भिडियोमा मेरो होइन के कति के कमजोरी हुन्छ होइन त्यो कमेन्ट गरिदिनु होला अनि या इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल देन प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब सो गाइज अहिलेको लागि चाहिँ यति नै Shine through if you believe it's true, baby. Won't you let the light shine through for you?